नमस्कार। देवचुली संवादमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको पृथक श्रृङ्खला कार्यक्रम देवचुली संवादमा मुलुकको समसामयिक विषयमा बहस छलफल र अन्तर्क्रिया गर्छौँ। आज हामीले देवचुली संवाद खास गरी हामीले निरन्तर रूपमा सुरुवातदेखि नै अहिलेसम्म यो कोभिड-19 को प्रभावले नेपाल र विश्वमा पारेको असर र यसको रोकथाम र यसको व्यवस्थापनका लागि, यो विपदको न्यूनीकरणका लागि सरकारवालाहरूले खेल्दै आएको भूमिकाका बारेमा हामी निरन्तर रूपमा यहाँहरूको बीचमा यो अपडेट दिइरहेका छौँ। खास गरी पछिल्लो समयमा यो कोभिड-19 ले संसारभरि नै यस्तो खालको विपद अथवा महामारी, यस्तो खालको सङ्कट सम्भवतः यो पछिल्लो पुस्तामा यो पहिलो पटक यस्तो खालको सङ्कट देखिएको छ। यसले गर्दाखेरि संसारभरिका शक्तिशाली देशहरूमा पनि ठुलो रोजगारी गुम्ने अवस्था सिर्जना भएको छ। यसले सामाजिक, आर्थिक देखि लिएर समग्र क्षेत्रमा चाहिँ यसको प्रभाव परेको देखिन्छ। केही समय अगाडिको मात्र तथ्याङ्क अनुसार अमेरिका, जो संसारको शक्तिशाली देश, अमेरिकामा झन्डै 1.5 करोड अर्थात् प्रत्येक 10 नागरिक बराबर 1 जनाले रोजगार गुमेको भन्ने खालको रिपोर्ट सार्वजनिक गरिसकेको छ। यसले गर्दाखेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अब आफ्नो देशको नागरिकलाई पहिलो प्राथमिकता दिने र अप्रवासी नागरिकहरूलाई अब रोजगारको अवसर पहिला जसरी दिएका थिए त्यो अनुसार नदिने भन्ने खालको घोषणा गरिसकेको छ। अस्ट्रेलिया लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरूले अब आफ्नो देशको नागरिकलाई जोगाउने पहिलो प्राथमिकतामा राख्ने भन्ने खालको अभिव्यक्ति आइरहेका बेलामा नेपालबाट झन्डै 50 लाख नागरिकहरू, युवाहरू जो रोजगारीका निम्ति विभिन्न देशमा पुगेका छन्, उनीहरूको भविष्य के हुन्छन् भन्ने खालको एउटा अन्योलता सिर्जना भएको छ। यसले यो कोभिड-19 को यो प्रभावले नागरिकमा जुन खालको रोजगार सिर्जना, जुन खालको रोजगार गुम्दैछ, यसले नेपालमा जसरी रेमिटेन्सबाट मुलुक चलिरहेको छ यो रेमिटेन्स रोक्ने अवस्था देखिन्छ। यो विदेशबाट आउने पैसा रोक्ने बित्तिकै नेपालको अर्थतन्त्र तहस नहस हुने सङ्केत एकातिर देखिन्छ भने जसरी विदेशमा अहिले रोजगारीका निम्ति पुगेका युवाहरू नेपाल फर्क्यो भने उनीहरूलाई नेपालमा रोजगार सिर्जना गर्ने अथवा यहाँ व्यवस्थापन गर्न सक्ने पाटोमा सरकारले म्यानेज गर्न सक्छ कि सक्दैन भन्ने अर्को चुनौतीको विषय बनेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। सँगसँगै यो कोभिड-19 ले अहिले विभिन्न देश र समुदाय बीचमा, आफ्नै देशभित्रको पनि विभिन्न समुदाय बीचमा ध्रुवीकरणको अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। जसरी अहिले इन्डियामा मुस्लिम समुदायहरूले यो कोभिडलाई यसको चाहिँ जुन सङ्कट, यो चाहिँ कोभिड-19 को जुन यो भाइरस छ यसलाई चाहिँ फैलाउनका लागि एउटा समुदायले चाहिँ एउटा खालको भूमिका खेलिरहेको छ भन्ने खालको एका सञ्चार माध्यममा आइरहँदाखेरि यसले फेरि पनि जातीय समुदाय बीचमा पनि ध्रुवीकरणको अवस्था सिर्जना गर्न सक्ने एकातर्फ चाहिँ यो अवस्था देखिन्छ भने भूगोलको कारणले गर्दा एकअर्का बीचमा जसरी चाइनाबाट यो कोभिड-19 को सुरुवात भयो, यस पछाडि अब अन्य देश र चाइना बीचको सम्बन्धका विषयमा पनि जसरी डोनाल्ड ट्रम्पले अमेरिकाको जति लगानी भएका कम्पनीहरू, चाइनामा लगानी भएका उद्योगहरू अब चाहिँ इन्डियामा सार्ने भन्नेसम्मका अभिव्यक्ति आइरहेका बेलामा यसले नेपालमा मात्र होइन सिङ्गो देशमै अर्थतन्त्र र त्यहाँको सामाजिक भूगोलको भनौँ न व्यक्ति समुदाय बीचको एक अर्का देश बीचको सम्बन्धका विषयमा चाहिँ विभिन्न खालका प्रश्न उठिरहेका छन्। यिनै सवालमा समग्रमा रोजगारको अवस्था र त्यसबाट सामाजिक रूपमा चाहिँ पार्ने असरका सन्दर्भमा, सांस्कृतिक रूपमा पर्ने असरका सन्दर्भमा हाम्रो बीचमा एकजना समाजशास्त्री, त्रिभुवन युनिभर्सिटीको सामाजिक विषयका उपप्राध्यापक विष्णु बस्याल हाम्रो बीचमा हुनुहुन्छ। समग्रमा यिनै विषयमा आज हामीले यहाँहरूको बीचमा चाहिँ कुराकानी क्रमलाई जोड्नेछौँ। विष्णुजीलाई स्वागत छ देवचुली संवादमा। थ्याङ्क यू, नमस्ते। यो के छ, यो अहिले लकडाउनको यो लामो समयमा के गरेर समय बिताइराख्नु भएको छ? हजुर, हामी चाहिँ अब अहिले काठमाडौँमै छौँ। यहाँ चाहिँ अन्य क्षेत्रमा जस्तै लकडाउन नै छ। यहाँ चाहिँ बिहान बेलुका केही समय पुलिसले बाहिर निस्किन, खाद्यान्नहरू किन्न त दिएको छ, तथापि मान्छे आफ्नै पर्सनल सुरक्षाको लागि पनि बाहिर निस्किने वातावरण पनि छैन।
र अहिले यता उपप्राध्यापक हैसियतले आफ्नो सब्जेक्टका कुराहरू पढ्ने, बाहिरी कुराहरू पढ्ने र अहिले त्रिभुवन विश्वविद्यालयले अनलाइन क्लासहरू गर्नुपर्छ कि भनेर भनिरहेको सन्दर्भमा चाहिँ हामी फ्याकल्टीका सरहरू पनि त्यो प्रक्रियामा लागिरहेछौँ र बाँकी चाहिँ विशेषतः लेख्ने पढ्नेमा व्यस्त छौँ हामीहरू। जस्तो काठमाडौँबाट त्यहाँ काम गर्ने मजदुरहरू, श्रमिकहरू अहिले चाहिँ दिनानुदिन हजारौँ मजदुरहरू आफ्नो घर गन्तव्यतर्फ गइरहेको दृश्य हामीले देखिरहेका छौँ। सँगसँगै अध्ययनका लागि राजधानी पुगेका विद्यार्थीहरू, त्यहाँको श्रमिकहरूको अवस्था समग्रमा कसरी हेर्नु भएको छ, के छ अवस्था त्यहाँ भनिदिनुहोस् न। यहाँ चाहिँ गभर्मेन्टले लकडाउन को 2 दिन पछाडि भने लकडाउन घोषणा 2 दिन अगाडि गर्यो, 2 दिन पछाडि लकडाउन सुरु हुन्छ भनेर त्यसपछि सम्भव भएका साथीहरू, सम्भव भएका व्यक्तिहरू चाहिँ जस्तै विद्यार्थीहरू पनि आफ्नो घरतिर जानुभयो। तर यो लकडाउन कति समयसम्म लम्बेला भन्ने न सरकारले आकलन गर्न सक्यो, न हामी सर्वसाधारणले आकलन गर्न सक्यौँ। तसर्थ यो हप्ता 10 दिन जति होला भन्ने हामी साधारण अनुमान गरेकाहरूले चाहिँ हप्ता 10 दिनभित्रमा यो सकिएला, तसर्थ धेरै लामो समयले नलेला र हामीलाई अप्ठ्यारो नपर्ला भनेर उहाँहरू बस्नुभयो होला। तर देशकाल परिस्थिति अनुसार लकडाउन झन्डै अहिलेको अवस्थामा चाहिँ कति दिनसम्म लम्बिने भनेर थाहा छैन। त्यो आधारमा भन्नुपर्दा अनिश्चितकालसम्मलाई लम्बिने परिस्थिति देखेपछि चाहिँ र काठमाडौँमा बिस्तारै आफ्नो कोठामा भएका खाद्यान्नहरू सकिएपछि र अघि हजुरले भने जस्तै मजदुरहरूले चाहिँ अब आफूले काम गर्ने उद्योग कलकारखानाहरू पनि बन्द भए। त्यो भएपछि त्यहाँका मालिकहरूले उहाँलाई तलब पनि दिनु भएन होला, अथवा तलब दिए पनि त्यो पहिला दिएको तलबहरू सकिएको थियो होला, तसर्थ उहाँको कोठामा उपलब्ध खाद्यान्न सकियो। ज्यालादारी गर्नेहरू त अब चाहिँ ज्यालादारीमा काम गर्नेहरूले पनि अहिले तत्काल कुनै पनि काम नभएपछि उहाँको दैनिक ज्यालादारीमा चलिरहेको गुजारा पनि अप्ठ्यारो पर्यो। तसर्थ र सँगसँगै उहाँहरूको परिवारले पनि उहाँहरूलाई खोजिरह्यो होला। सम्भवतः उहाँहरूको परिवार पनि घरतिर एक्लै उहाँहरू आत्तिनु भयो होला। तसर्थ जसरी भए पनि घरमा पुग्नुपर्छ भन्ने वातावरणले उहाँहरूलाई बढी समात्यो र सरकारले जसलाई राहत दिइरहेछौँ भनिरहेछ त्यो राहत सम्भवतः यो परिस्थिति हेर्दा सम्बन्धित व्यक्तिहरूकोमा पुगेको छैन भन्ने आकलन चाहिँ हामी जो कहिले पनि गर्न सक्छौँ। त्यसैले पनि यो सम्भवतः यो परिस्थिति निर्माण भइरहेको छैन। समग्रमा यो अहिले नेपालको सिनेरियो छ, यो राहत वितरणदेखि लिएर सरकारको भूमिकाका कुराहरू र अहिले समग्र यो 3 तहको सरकारको भूमिका, यो जुन पीडितहरूलाई यसबाट बढी चाहिँ भिक्टिम भएकाहरूलाई व्यवस्थापनको पाटोमा सरकारको भूमिकालाई कसरी हेर्नु भएको छ? सरकार पनि एक खाले अन्नोलमा थियो सुरुमा, कहिलेबाट हामी लकडाउन गर्ने होला भनेर। तर व्यापक जनता र नागरिक समाजको व्यापक प्रयास पछि बल्ल सरकारले नागरिक भन्दा पछि स्टेप चाल्यो। तथापि त्यो स्टेप आफैमा अति लेट भइसकेको चाहिँ थिएन र सरकारले सुरुमा मेरो विचारमा चाहिँ हामीले जुन स्थानीय तह बनायौँ इलेक्सन पश्चात 2 वर्ष अगाडि, त्यो स्थानीय तहलाई सबैभन्दा बढी जिम्मेवार दिएर गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष अथवा सम्पूर्ण वडादेखि लिएर गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका ती सबैका स्थानीय तहहरूलाई नै बढी जिम्मेवार बनाएर उहाँहरूलाई सर्टेन बजेट उहाँहरूसँग अलरेडी थियो, त्यो बजेट खर्च गरेर लगाएर र माथिबाट केही आर्थिक व्यवस्थापन गरेर तलको पार्टलाई सबभन्दा बढी अधिकार दिएर उहाँहरूलाई जिम्मेवार बनाएको भए चाहिँ र केन्द्रबाट त्यसलाई डाइरेक्ट मोनिटर गरेको भए सम्भवतः यो स्तर अलि यो स्थिति आउँदैन थियो होला। तर केन्द्रीय सरकारले उहाँहरूको त्यो अब केन्द्रीय रूपमै राज्य सत्ताको प्रयोग गर्ने नियत हो या त्यो शासन गर्न नजानेकै खाली ढङ्ग नपुगेर हो, उहाँहरूले स्थानीय निकायलाई सुरुमा विश्वास गर्नु भएन। तर सबै कुरा केन्द्रबाट म्यानेज गर्छु भन्दाखेरि चाहिँ उहाँहरू आफै अत्तालिनु भयो। त्यो उहाँहरूले म्यानेज गर्न भ्याउँदा नभ्याउँदै एक खाले संसारभरि यो कोरोना भाइरस फैलिएपछि यसले व्यापक असर लियो, एक खाले आतङ्क पनि सिर्जना गर्यो। त्यो भएपछि यता सरकार आत्तियो, जनता आत्तिए। त्यो कारणले गर्दाखेरि हामीसँग शासकीय संरचना हुँदाहुँदै पनि केन्द्रीय सरकारले त्यो शासकीय संरचनालाई प्रयोग गर्न नसक्दा उत्पन्न भएको यो परिस्थिति जस्तो लाग्छ मलाई चाहिँ। हामी कहाँ चाहिँ 3 तहको सरकार छ, यो सम्भवतः विपदको समयमा यो 3 तहको सरकार बनेपछि पहिलो अभ्यास होला जो जनताको भविष्यमा प्रत्यक्ष रूपमा आफ्नो भूमिका देखाउने यो 3 तहको सरकार। यसको अभ्यासलाई हेर्दाखेरि 3 तहको सरकारलाई हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ? 3 तहको भन्नुभयो, तर अब शासकीय स्वरूपमा 3 तहको छ। तर तपाईँले यसलाई फङ्सनल स्टेटमा लिएर गएर हेर्नुभयो भने चाहिँ अहिले पनि म त 2 तहको मात्रै देख्छु, किनकि यो मिडल रेन्ज जो छ स्टेट गभर्मेन्ट, यो प्रदेश सरकारको भूमिका त खास प्रभावकारी नभएको या हुन नसकेको या हामीले नजानेको, हामीलाई थाहा भएन अहिलेसम्म यो चाहिँ। तर केन्द्र सरकारको भूमिका आफैमा महत्त्वपूर्ण त हुने नै भयो। म फेरि पनि भन्छु, केन्द्र, प्रदेश र स्थानीय तहको 3नै तहको कोअर्डिनेसन हुन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यो नसके पनि कमसेकम केन्द्रले सिधै स्थानीय निकायलाई बढी अधिकार दिएर उहाँहरूलाई बढी जिम्मेवार बनाएको भए
स्थानीय निकायले जति व्यवस्थापन गर्छ, जस्तो तपाईँले अहिले इक्जाम्पल हेर्नुभयो भने कतिपय गाउँपालिका नगरपालिकाले केन्द्रीय सरकारले भन्दा पनि राम्रोसँग आफ्नो नागरिकहरूलाई व्यवस्थापन गरिरहेछ। अहिले तपाईँले अघि प्रश्न उठाउनु भयो काठमाडौँबाट मान्छेहरू गइरहेछन् भनेर, हो नि, अहिले तपाईँको नगरपालिका गाउँपालिकाले आफ्ना नागरिकहरूलाई गाडी पठाएर भए पनि काठमाडौँबाट आफूले रेस्क्यु गराउनु भएको छ। त्यो भनेको गाउँपालिका नगरपालिका आफ्ना स्थानीय जनताप्रतिको उहाँहरूको उत्तरदायित्व हो, त्यो उहाँ निर्वाह गर्नु भएको छ। जुन कुरा केन्द्रीय सरकारले बरु सकिरहेको छैन त्यो उहाँले गर्नु भएको छ भनेपछि योभन्दा अगाडि नै यदि केन्द्रीय स्थानीय तहलाई हामीले बढी जिम्मेवार बनाउन सकेको भए अहिले यो सङ्घीय संरचनाको पनि उपादेयता रहेछ। यसले कुनै पनि कन्ट्रीमा देशमा अपरजट आइपरेको कुनै पनि रिस्कलाई यसले इमिडिएटली व्यवस्थापन गर्छ भन्ने एउटा म्यासेज पनि जान सक्थ्यो। र त्यो म्यासेज दिनबाट चाहिँ केन्द्रीय सरकार पनि चुके जस्तो लाग्छ। र तपाईँले भने जस्तै प्रदेश सरकार त लगभग यति बेला जनताले महसुस गरेको जस्तो लाग्दैन मलाई चाहिँ। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा हेर्ने हो भने सरकारको भूमिकाप्रति धेरै नागरिकहरूले प्रश्न उठाइरहेको, यस्तो विपदको समयमा चाहिँ अध्यादेश ल्याउनेदेखि लिएर विभिन्न खालको काण्डहरू, तपाईँको स्वास्थ्य सामग्री किन्दाखेरि अनियमितताका विषय लिएर सबै कुराले गर्दाखेरि नागरिकहरूमा सरकारप्रतिको एउटा खालको वितृष्णता एकदमै बढी देखिरहेछ। यसरी भोलिको समयमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्ला, असर पार्ला? सरकारसँग त नागरिकहरू जहिले पनि असन्तुष्ट हुन्छन् नै, तथापि यो विपदको बेलामा चाहिँ सरकार विपद परेको बेलामा हाम्रो अभिभावक छ भन्ने जुन इक्जाम्पल सरकारले बनाउन सक्नु पर्थ्यो त्यो बनाउन सरकार चुकेकै हो। त्यो चुकाएको पहिलो अर्थ भनेको यहाँले प्रश्न गरे जस्तै यो जुन स्वास्थ्य सामग्रीहरू ल्याउनु पर्थ्यो, डाक्टरको लागि पिपिए ल्याउने बेलामा मन्त्रीको एक खाली वक्तव्यहरू आइरहेको छ। टेस्ट किटहरू चाइनाले दिएको चाइनाबाट किनेर ल्याएको टेस्ट किटहरू यसै त महँगो पर्यो भनिरहेकै छौँ, हामीले त्यही पनि टाइममा ल्याउन सकेनौँ। त्यसैमाथि ल्याएका टेस्ट किटहरू पनि डुप्लिकेट छन् भनिरहेको छ संसारभरि। तपाईँको स्पेनमा उसले रिजेक्ट गर्दै पनि हामीले त्यो लिएर आयौँ। भलै हामीसँग अरू विकल्प थिएन होला, तर त्यो ल्याइसकेपछि त्यसलाई पारदर्शी ढङ्गले ल्याएर सबै स्थानीय निकायमा बाँडेको भए, सबै आवश्यक स्वास्थ्य क्षेत्रहरूमा बाँडेको भए र व्यापक म्यास लेभलमा हामीले टेस्ट गर्न सकेको भए नागरिकमा खालि विश्वास जागरण गर्न सकिन्थ्यो। तर हजुरले भने जस्तै एकपछि अर्को भ्रष्टाचारको केसहरू आइरहने, यही बिचमा तपाईँले भने जस्तै अनावश्यक विधेयकहरू ल्याएर सरकार चाहिँ कतै कोभिडको नाममा अहिले सबै जनताहरू चाहिँ सरकारले भनेको मानेर घरमै लकडाउन गरेर बसिरहेको बेलामा सरकारको ध्यान चाहिँ अन्तै कतै गइरहेको छ कि जनता अनुशासित भएर बसिरहेको अवस्थामा सरकारको ध्यान अन्तै नकारात्मक राजनैतिक परिवर्तनतिर पो गइरहेको छ कि भन्ने खाले झन् ठुलो आशंका भयो। त्यो आशंकालाई सरकार सञ्चालकहरूले नै त्यसलाई बढी मलजल गरे। त्यसले गर्दाखेरि अहिले सरकारमा व्यापक असन्तुष्टि, त्यो सम्भवतः हजुरले भने जस्तै अहिले लकडाउन नभएको अवस्था हुन्थ्यो भने सायद सबै सडकभरि अहिले नागरिकहरूको विरोधको स्वरहरू आइरहेको हुन्थ्यो होला। खासमा यो सरकार मात्र होइन, विगतको सरकारहरूको पनि अभ्यास हेर्दाखेरि सत्तामा पुगिसके पछाडि त्यो आफ्नो पावरलाई रिजर्भ गर्नका लागि यस्ता खालका घटनाहरू बेला बखतमा विभिन्न खालको सरकारहरूले चाहिँ घटाएको देखिन्छ। यो किन यस्तो हुन्छ नेपाली राजनीतिमा? हजुरले भने जस्तै हाम्रो चाहिँ अब हाम्रो पुस्ताले 51 सालपछि नै यो राजनीतिक गण्डगोलहरू नेपालमा छ भन्ने हामीले त्यो इतिहासमा पढेको अलि देखेको पनि हो। र विगतको गल्तीबाट अहिलेको राजनीतिक दलहरूले अझै पनि सिकेको देखिएन। किनकि मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने त योभन्दा अगाडिको राजनीतिक रूपमा विकृति नेपालमा भित्रियो भन्दा जो व्यक्तिहरू त्यो शासन सत्तामा थिए र जसले यसलाई भित्र्याए भनिन्थ्यो, आज त्यही व्यक्तिहरू त्यो शासन सत्तामा छन्। र मेरो विचारमा त तिनै व्यक्तिहरूबाट हामीले यहाँभन्दा बेसी असल शासनको अपेक्षा गर्नु नै पो गलत थियो कि पनि भन्ठान्छु म चाहिँ। किनभने हामीले शासन व्यवस्था परिवर्तन गऱ्यौँ तर व्यक्ति पनि परिवर्तन गर्न सकेनौँ। त्यो भएपछि फरक नियत भएको व्यक्तिले जस्तोसुकै शासन सत्ता आए पनि उसले आफू अनुकूलको शक्तिको आर्जन गर्न खोज्छ र एकपालि शक्तिमा पुगिसकेपछि शक्ति हस्तान्तरण गर्न नखोज्नु या सजिलै शक्ति छोड्न नखोज्नु, त्यो नेपाली राजनीतिको अहिलेसम्मको विडम्बना देखिएको छ। र यसैको निरन्तरता जस्तो लाग्छ मलाई यो पनि। जस्तो यहाँ अहिले पछिल्लो समयमा हेर्दाखेरि सत्तापक्ष होस् या प्रतिपक्ष चाहिँ पार्टीहरूको भूमिका हेर्दाखेरि जुन रूपमा यो विपदको समयमा भूमिका निर्वाह गर्नुपर्ने हो, नागरिकप्रति जिम्मेवार जवाफदेही भएन भन्ने खालको व्यापक चाहिँ गुनासोहरू आइरहेका छन्। यसले भोलिका दिनमा नेपालको राजनीतिलाई कुन ध्रुवतिर लैजाला, के अनुमान गर्न सक्छौँ हामी? यो चाहिँ एकदम गम्भीर प्रश्न जस्तो लाग्छ मलाई। अहिले जनता चाहिँ असन्तुष्ट हुनुको अर्थ राज्यले केही दिएन भन्ने मात्रै कुरा होइन। योभन्दा पछि भइपरे आउने विपदहरूमा पनि राज्यले हाम्रो अभिभावकत्व लिन सक्छ कि सक्दैन यी राज्य सञ्चालकले भन्ने अहम प्रश्न हो।
र अहिले देशलाई चाहिएको बेलामा हामी सबै एकजुट भएर तपाईहरुलाई अभिभावकत्व प्रदान गर्न सक्छौं भनेर जनतालाई जुन आड भरोसा दिनुपर्ने स्थिति थियो र समयले त्यो दायित्व पनि जुन सुम्पेको थियो राजनीतिक नेतृत्वमा त्यो उहाँले देखाउन सक्नु भयो। अब यो नसकिसकेपछि चाहिँ यहाँभन्दा पछि आउने विपदको लागि पनि र हजुरले भने जस्तै अहिले यो कोभिडको विपद मात्रै होइन, कोभिड भन्दा पछि आउने सामाजिक आर्थिक विपद त योभन्दा बढी खतरनाक हुन सक्छ भने त्यो विपदलाई व्यवस्थापन गर्न सक्नु होला र भन्ने एक खाले आम चिन्ता नागरिकमा छ नै। तसर्थ यो यसै गरी यो लम्बिँदै गयो भने राजनीतिक दलहरूले यसै गरी गैर जिम्मेवार अभिव्यक्तिहरू दिने, सरकारले पनि गैर जिम्मेवार तरिकाले आफ्नो प्रस्तुति दिँदै गयो भने निकट भविष्यमा जनताहरू सडकमा आउँदैनन् भन्न पनि सकिँदैन। र यो अब आउने आन्दोलन चाहिँ अब त्यो तुरुन्तै त होला जस्तो लाग्दैन, तर अब कुनै कारणवश आन्दोलन गर्नै पर्ने स्थिति भयो भने अहिलेका स्थापित राजनीतिक दलहरू, राजनीतिक पार्टीहरूको आफ्नो अस्तित्व पनि, राजनीतिक नेताहरूको अस्तित्व डगमगाउन सक्ने स्थिति चाहिँ म देख्छु। त्यो चाहिँ जस्तो नेपालमा अहिले सरसर्ती हेर्दाखेरि यो कोभिड-19 पछि आउने परिणामलाई हेर्ने हो भने, आकलन गर्ने हो भने नेपालभित्र जो मजदुरी गरिरहेका श्रमिकहरू हप्तौं लागेर भोकै सडकमा हिँडिरहेका छन्, सायद तिनीहरूमा पनि एउटा खालको वितृष्णता चाहिँ राज्यप्रति जागिरहेको अवस्था छ। र विदेशमा बसेका नागरिकहरू अब विभिन्न देशहरू, अमेरिका, अस्ट्रेलियादेखि लिएर विभिन्न त्यहाँको सरकार प्रमुखहरूले अब चाहिँ अप्रवासी नागरिकहरूलाई चाहिँ रोजगार दिन नसक्ने अथवा आफ्नो देश फर्काउने सम्मका अभिव्यक्ति आइरहेको बेलामा झन्डै हाम्रो देशभन्दा बाहिर रहेका 50 लाख, त्यो त चाहिँ विभिन्न देशको, अझ इन्डियाको समेत हिसाब गर्ने त अझै बढी नागरिकहरू, झन्डै चाहिँ तपाईँको 70-80 लाख नागरिकहरू, जो झन्डै 1/3 भन्दा बढी चाहिँ नागरिकहरू आफ्नो देशभन्दा बाहिर छन् र तिनै नागरिकले कमाएर पठाएको रेमिटेन्सको कारणले देश चलिरहेको अवस्था छ। यदि ती देशहरूको सङ्कट आएर, त्यहाँको आर्थिक सङ्कट आएर नेपाल फर्किने स्थिति बन्यो भने, तर ती नागरिक नेपाल फर्क्यो भने र अहिले जसरी शासकहरूको गैर जिम्मेवार अभिव्यक्ति आइरहेको छ, यही ढङ्गबाट मुलुक कसरी अगाडि बढ्न सक्ला? मुख्य कुरा त नेपालको इकोनोमी भनेकै हामी सर्भिस बेस्ड इकोनोमीमा बाँचिरहेको छौँ जस्तो लाग्छ मलाई। जस्तै हामी 70% हाम्रो पपुलेसन एग्रिकल्चरमा बेस्ड छ भन्छौँ, तर 70% पपुलेसन चाहिँ एग्रिकल्चरमा बेस्ड होला, तर हाम्रो इकोनोमी चाहिँ एग्रिकल्चरमा त्यति लार्ज स्केलमा एग्रिकल्चरले कन्ट्रिब्युसन गर्दैन। हामी मूलतः नेपालभित्रको कुरा गर्ने हो भने हाम्रो एउटा मेजर इकोनोमिक सोर्स भनेको चाहिँ टुरिज्म हो, जुन कुरा अहिले यो कोभिड-19 ले गर्दा केही समय लकडाउनले गर्दा बन्द भएको मात्रै होइन, योभन्दा पछि पनि लामो समय बन्द हुने निश्चित छ। किनकि हामी पर्यटन व्यवसाय भन्ने बित्तिकै विदेशबाट आउने नागरिकहरूलाई हामीले बढी टार्गेट गर्नु पर्यो। त्यो भनेको विदेश कुनै पनि देशको आफ्नै देशको इकोनोमी अहिले चाहिँ तपाईँको अलिकति डाउन टोडन भइरहेछ। त्यो भएपछि अरू देशका नागरिक नेपालभित्र घुम्न आइहाल्छन् भन्ने छैन। त्यसले गर्दा हाम्रो पर्यटन व्यवसायमा लगानी भएको अरबौँको जो बजेट छ, त्यो अरबौँको लगानी चाहिँ झन्डै डुब्ने, राज्यले ठुलै हस्तक्षेप गरेन भने त्यो लगानी जोखिममा पर्ने सम्भावना छ। त्यो चाहिँ लगानीकर्ताको मात्रै होइन, त्यसमा आश्रित हाम्रा जति पनि रोजगार काम गर्ने श्रमिक वर्गहरू छ, उहाँहरूको पनि रोजगार गुम्छ। तसर्थ पर्यटन व्यवसायबाट हामीलाई एउटा ठुलो घाटा पर्यटनको क्षेत्रबाट पर्न सक्ने एउटा सम्भावना भयो। अर्को दोस्रो हाम्रो आर्थिक अवस्था धानेको भनेको रेमिटेन्सले हो। यहाँले भने जस्तै बेसिकली अमेरिकाबाट, भारतबाट र गल्फ कन्ट्रीहरूबाट हामीमा यो 3वटा देश, धेरै देशबाट आउँछ, तर यी 3वटा मुख्य ठाउँहरू हाम्रा रेमिटेन्सका स्रोतहरू हुन्। त्यो चाहिँ अब अमेरिकामा पनि अहिले झन् संसारभरि सबभन्दा बढी एफेक्टेड कन्ट्री भएर मानिन्छ, त्यहाँ पनि रोजगार घुमिरहेकै छ। त्यो अवस्थामा त्यहाँबाट आउने रेमिटेन्स पनि हामीलाई तत्काल आउने सम्भावना छैन। त्यसै गरी गल्फ कन्ट्रीमा हाम्रो झन्डै 15 लाख पपुलेसन छ, गल्फ कन्ट्रीभरि काउन्ट गर्दाखेरि। त्यो पपुलेसनले त्यही ऊ आफू कसरी बाँचेर खाने भन्ने अवस्थामा छ अहिले नै। र कोभिड-19 को यो पेन्डेमिक सकिएपछि पनि त्यहाँ तुरुन्तै इन्डस्ट्रीहरू खोलिहाल्छन् र हाम्रो कामदारहरूले त्यहाँ रोजगार प्राप्त गर्छन्, तलब पाउँछन् भन्ने त्यो पनि सजिलो छैन। तसर्थ त्यहाँबाट पनि हामीले आउने रोजगार पनि हामीले अहिले रोकिन्छ। अब यो त भयो, र भारतको पनि यही नै सेम प्रक्रिया हो। यो त भयो, त्यहाँबाट आउने मात्रै रोकिने। तर अझ खतरनाक के छ भने यदि त्यहाँ अनिश्चित कालसम्म यो पेन्डेमिक लम्बियो भने र त्यहाँबाट हामीले हाम्रा नागरिकहरू फिर्तै बोलाउनु पर्यो या त्यहाँका देशहरूले ल तिम्रो नागरिक लैजाऊ भन्यो भने हामी ती खुला आकाशभित्र ल्याएर राख्नुपर्ने भए पनि हामीले ल्याएर राख्नुपर्ने हुन्छ। ती नागरिक कम्पम त देशमा त आउँछन् नै। त्यो भएपछि यसै त हामीमा एउटा विशाल बेरोजगारको अवस्था छ। त्यसैमाथि देशभित्र रोजगारको थप सिर्जना गर्ने स्थिति अहिले हामी तुरुन्तै राख्दैनौँ। त्यसैमाथि बाहिरबाट झन् ठुलो नागरिक आएपछि आउने पैसा पनि नआउने र बेरोजगारको सङ्ख्याहरू थपिने स्थिति त बन्छ नै। यही परिस्थितिभित्र राज्यले यसै गरी गैर जिम्मेवार तरिकाले आफूलाई जिम्मेवार भूमिका निर्वाह गर्न सकेन
यसै गरी गैर जिम्मेवार रूपमा प्रस्तुत भयो भने त्यो नागरिकको असन्तुष्टि चाहिँ कुन रूपमा प्रस्तुत हुन्छ हामीले अहिले यसै भन्न सक्दैनौँ। यो त नेगेटिभ पार्ट भयो, तर सबै कुरा नेगेटिभ पनि होइन। कहिलेकाहीँ यस्ता पेन्डेमिकलाई हामीले कसरी यसलाई पोजिटिभ भाइबमा कन्भर्ट गर्न सक्छौँ भनेर पनि सोच्नुपर्छ। जस्तै हामीले अघि नै चर्चा गरियो, नेपालको 70% पपुलेसन अहिले पनि एग्रो बेस्ड पपुलेसन हो, तर पनि हामीले सफिसियन्ट एग्रिकल्चर प्रोडक्सन गर्न सकेका छैनौँ र विदेशबाट आउने नागरिक र अहिले पनि यदि राज्यले अब कृषि नै हाम्रो बेसिक आधार रहेछ भनेर कृषि क्षेत्रमा अलिक ठुलो लगानी गरेर सहुलियत ऋणहरू प्रदान गर्ने किसानहरूलाई र उनीहरूले उत्पादन गरेका सामग्रीहरू बेच्नको लागि राज्यले त्यसको व्यवस्थापन गरिदिने हो भने केही हदसम्म कृषि क्षेत्रतिर चाहिँ हाम्रा नागरिकहरू चाहिँ डाइभर्ट हुने सम्भावना चाहिँ हुन्छ। त्यसले गर्दा राम्रै प्रोग्रेस पनि गर्ला कृषि क्षेत्रमा। तर तत्कालको सिनेरियो हेर्दाखेरि हामी चाहिँ यो पोस्ट कोभिडको कन्टेक्स्ट चाहिँ अलिकति झन् पोलिटिकल कन्फ्लिक्टतिर जान्छ कि अथवा सामाजिक अवस्था हाम्रो बिग्रिन सक्छ। त्यसले गर्दा फेरि समाज चाहिँ धेरै खाले एलिमेन्टहरू बनेर मिलेर बनेको हुन्छ। कुनै एउटा एलिमेन्टले राम्रोसँग काम गर्न सकेन भने त्यसले सबै खाले एलिमेन्टलाई असर गर्न सक्छ। र तसर्थ यो समाजको राजनीति र आर्थिक दुईटा जुन एलिमेन्टहरू, यो दुईटा एलिमेन्टको बिचमा चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ भने त्यसले ल्याउन सक्ने सामाजिक परिवर्तन चाहिँ हामीले अकल्पनीय पनि हुनसक्छ। जसरी अहिले हाम्रो मुलुक चाहिँ युरोपियन युनियनहरूको चाहिँ डोनेसन अथवा अमेरिका, इन्डिया, चाइना लगायत विभिन्न देशहरूको डोनेसनबाट अधिकांश चाहिँ भनौँ न हाम्रो चाहिँ विकास बजेटहरू अथवा चाहिँ सामाजिक सशक्तिकरणदेखि लिएर सम्पूर्ण कामको मुख्य चाहिँ भूमिका गर्ने भनेको तिनै दात्री निकायहरूले नै हो। र अहिले चाहिँ ती दात्री निकायहरू आफै सङ्कट पर्ने अवस्थामा नेपालमा पक्कै पनि ती दात्री निकायहरूबाट आउने सहयोगहरू पनि बन्द हुन्छ। यस्तो अवस्थामा चाहिँ एकातिर रेमिटेन्स बन्द हुने, अर्कोतर्फ दात्री निकायहरूको सहयोग चाहिँ बन्द रहने, यस्तो अवस्था बन्यो भने मुलुकको अर्थतन्त्र अथवा मुलुकले त्यो सामाजिक परिवेशमा कस्तो खालको अवस्था आउला? यसले चाहिँ अघि नै चर्चा गरियो, दुईटै खाले तरिका चर्चा गरेर एउटा सकारात्मक पनि हुनसक्छ र धेरै खाले नकारात्मक हुनसक्छ। हुन त हामी बढी नकारात्मक कुरा गर्छौँ भन्छौँ, तर हाम्रो सामाजिक आर्थिक परिस्थितिले हामीलाई त्यतापट्टि बढी ढल्काएको भएर त्यसो कुरा गरिएको हो। अब जस्तै एउटा सानो इक्जाम्पल लिएको 72 सालको भूकम्प पछि चाहिँ नेपाललाई हामीले दाती सम्मेलन पनि गऱ्यौँ, ठुलो बजेट पनि आयो, किनकि त्यति बेला नेपाल मात्रै चाहिँ प्रभावित थियो, अरू देशहरू प्रभावित थिएनन्, तिनीहरूसँग इकोनोमी राम्रो थियो, उनीहरूले हामीलाई सहयोग गर्नुभयो। तर अहिले त हामी जतिसुकै टाटपल्ट्यौँ भएर भन्यो भने पनि संसारभरिका कुनै पनि धनी देशहरू जसले चन्दा दिन सक्छन्, डोनेसन दिन सक्छन्, ती देशहरूले अहिले उनीहरूको आफ्नै अर्थतन्त्र टाटपल्टेको अवस्थामा हामीलाई डोनेसन दिन सक्ने स्थिति पनि छैन। तसर्थ नेपालको इकोनोमी चाहिँ हामीले राइट तरिकाले ह्यान्डलिङ गर्न सकेनौँ भने यति बेला सर्वदलीय रूपमा एउटा व्यापक छलफल गरेर एउटा यसलाई चाहिँ कसरी हुन्छ, यो अब नेपाललाई स्थिरता र आत्मनिर्भर बनाउने यो सुनौलो अवसर हो भन्ने तरिकाले जनतालाई कन्भिन्स गरेर र राज्य सरकारबाट पनि त्यही खालको नीतिहरू निर्माण गरेर लग्यौँ भने चाहिँ जनता पनि कन्भिन्स हुन्छन्। किनभने यो त संसारभरिको अवस्था हो, यो हाम्रो मात्रै परिस्थिति निर्माण भएपछि त होइन। तर धनी देशहरूले चाहिँ आफ्नो देशहरूमा तपाईँले अहिले देखिरहनु भएको छ, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, उहाँहरू धनी देशहरूले नागरिकलाई आफ्नो निजी आफ्ना व्यक्तिका एबोरिजिन त्यहाँको ओरिजिनल नागरिकहरूलाई चाहिँ उहाँले व्यापक रूपमा सहयोग गर्नु भएको छ। त्यसको मान्छेले अहिलेको जमानामा हेर्नु, सबैसँग मिडिया हातमा छ, फेसबुक सबै छ, संसारभरिको इन्फर्मेसन मान्छेसँग छ। हरेक देशको नागरिकले त्यो देशको सरकारसँग आफूलाई कम्पेयर त गर्छ नै अहिले, होइन? धनी देशमा बसेका नागरिकहरू र गरिब देशको बसेका नागरिकले हामीलाई हाम्रो देशले के दियो त भनेर मान्छेले हेर्छ नै। त्यो हेर्दा तपाईँले जब राज्यले केही पनि दिन नसकेको र उल्टै तपाईँसँग ट्याक्स अथवा ट्याक्स लिएको अथवा राज्यले तपाईँलाई प्रयोग मात्रै गरेको देखियो भने नागरिकको त्यो धैर्यताको सीमा चाहिँ तोडिन पनि सक्छ यस्तो बेलामा चाहिँ। अब चाहिँ जसो अन्य देशहरूको तुलना गर्ने विश्वको चाहिँ राजनीतिक चाहिँ समीकरण हेर्दाखेरि अब सरसर्ती भनौँ न, अहिले जस्तो विश्वको पहिलो शक्ति अमेरिका र दोस्रो शक्ति रूपमा उदयमान चाइना बीचको चाहिँ सम्बन्ध चिसिएको छ, होइन? अमेरिकी राष्ट्रपतिले चाहिँ चीनसँग अलिकति बेला बखतमा चाहिँ यो प्रतिशोधको भावना लिने जस्तो खालको अभिव्यक्ति आइरहेको र चाहिँ आफ्नो चाहिँ जति लगानी छ चीनमा भएका लगानीहरू इन्डियातिर चाहिँ सार्ने भन्ने खालको अभिव्यक्ति आइरहेको बेलामा अथवा कोरोनालाई चाहिँ चीनको त्यो त्यहाँ अलिकति त्यसलाई चाहिँ नकारात्मक हिसाबले टिप्पणी गरेको सन्दर्भमा विश्वको राजनीतिक ध्रुवीकरण चाहिँ के होला, के अनुमान गर्न सकिन्छ? यही स्थितिले विश्वको राजनीतिक ध्रुवीकरण भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि हामीले योभन्दा पहिलाका यस्ता खाले विपदहरूमा पनि त्यो खाले चर्चाहरू गर्थे विद्वानहरूले। तर
त्यो स्थिति देखिएन र अहिले पनि त्यो देखिन्छ जस्तो लाग्दैन। तर अमेरिकालाई प्रथम नभई नहुने, चाइनालाई जसरी पनि प्रथम हुनुपर्ने, यो दुईटा दबावमा उहाँहरू छन्। उनीहरू छन्, त्यो ठुलो इकोनोमी भएको देशको कुरा पनि ठुलै हुन्छ। सँगसँगै हामीसँग अहिले भारत पनि छ, युरोपियन युनियनका केही कन्ट्रीहरू पनि छन् जसको लार्जर इकोनोमी छ। उनीहरूलाई अर्कोले जित्छ कि भन्ने डर पनि हुनु त्यो स्वाभाविक हो। तर यहाँले भने जस्तो यसै कारणले गर्दा अमेरिका र चाइनाको रिलेसनसिपमा उनीहरू चाहिँ हामीले बाहिर जसरी देख्छौँ, उनीहरूले एकदम बाहिर एग्रेसिभ कुरा गरे हुन्छ, तर भित्री इकोनोमी त्यो लेभलमै चल्या हुन्छ भन्ने त्यो चाहिँ डेटा हेर्दा त्यस्तो देखिँदैन। जस्तो तपाईँले अहिले हेर्नुहोस्, चाइनामा सबैभन्दा धेरै लगानीकर्ताहरू अमेरिकाका छन् र अमेरिकामा सबभन्दा धेरै लगानीकर्ताहरू चाइनाका छन्। त्यो भएपछि दुवै देशहरूले आफ्नो देशका लगानीकर्ताहरूको लगानी सुरक्षा गरिदिनु पर्ने उनीहरूको कर्तव्य पनि हो। त्यसै कारणले त्यो देश चल्छ। त्यही भएर उनीहरूले आफ्नो लगानीकर्ताको पैसाको सुरक्षाको ग्यारेन्टीको लागि उनीहरू बोल्छन् नै त्यो। र बाहिर मिडियामा त्यो एग्रेसिभली बोले, मिडियामा कुरा आयो भन्दैमा देशको भित्रको आन्तरिक समस्या, त्यसै गरी आन्तरिक सम्बन्ध निर्माण हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र उनीहरू ठुला देशहरू, धनी देशहरू जहिले पनि कम्पिटिसन चाहिँ हुन्छ। कम्पिटिसनलाई हेर्दाखेरि जस्तो हामीले चाहिँ अलिकति डिप्लोमेटिक हिसाबले कुरा गर्ने हो भने जसरी अहिले MCM को व्यापक रूपमा चर्चा भयो, अमेरिकाले चाहिँ अरबौं चाहिँ लगानी गर्ने कुरा जुन एक्सेप्ट गर्ने नगर्ने नेपाली राजनीतिमा बहस भएको बेलामा सी जिनपिङले चाहिँ 65 चाहिँ अरब डलर सपोर्ट गर्ने भन्ने खालको जुन अभिव्यक्ति आयो, यसले चाहिँ नेपालमा चाइना र अमेरिका बीचको चाहिँ सहयोग गर्ने अथवा नेपाललाई प्रभाव पार्ने खालको एक किसिमको प्रतिस्पर्धा जस्तो देखिन्छ। समग्रमा चाइना र चाहिँ अमेरिका बीचको चाहिँ द्वन्द्व हुने स्थितिमा चाहिँ त्यसले चाहिँ नेपालमा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्न सकिएला, त्यो हामी के अनुमान गर्न सक्छौँ? यो MCC को मुद्दा तपाईँले उठाउनु भयो। MCC चाहिँ तपाईँको हाम्रो सामाजिक आर्थिक हैसियतले हेर्ने हो भने MCC लागू गर्नुपर्ने मुद्दा हो जस्तो लाग्छ मलाई चाहिँ। यो राष्ट्रवादको अनावश्यक चर्चा पहिल्यैबाट नेपालमा चाहिँ लामो समयबाट यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने दुईटा शब्दहरू चाहिँ राजनीतिमा खुब बिक्री हुन्छ। यो बिक्री हुने शब्दको प्रभाव जस्तो लाग्छ मलाई यो MCC काण्ड हामीले जसरी यसलाई पारित गरेनौँ दलहरूभित्र, भलै त्यो भविष्यमा पारित होला, त्यो चाहिँ नेपालभित्रका ठुला विज्ञहरूले थुप्रै समय लगाएर गरिएको रिसर्च पछि मागिएको कुरा हो। त्यो चाहिँ यो कुनै देशले अमेरिकासँग यो माग्छु या चाइनासँग माग्छु भनेर गरिएको पनि त्यो होइन। र त्यो MCCसँग चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्ट खास रेट गर्दैन पनि, किनकि त्यो एक त भौगोलिक रूपमा पनि त्यो गर्दैन, किनकि हाम्रो माथि नर्दर्न साइडबाट चाहिँ हाम्रो काठमाडौँसम्म आइपुग्ने हो चाइनाको रेल, जबकि MCC को ट्रान्समिसन लाइन भनेको तपाईँको साउदर्न साइडतिर जोडिने हो त्यो, होइन? भनेपछि त्यसले जियोग्राफिकल्ली पनि हामीलाई असर गर्ने होइन। कोही विद्वानहरूले मानौ त्यो MCC भनेको चाहिँ यो चाइनाले बनाउने रेलकै साइडबाट ल्याउन आँट्यो भन्ने खालको यस्तो अफवाह पनि फैलाए, त्यो गलत हो। फेरि पनि राष्ट्रवादको एउटा जगमा MCC विवादमा त पर्यो त्यो। र चाइनाले तपाईँले अहिले भने जस्तै चाइनाले र अमेरिकासँग नेपालभित्र लिएर टक्कर लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो हामीले जति मिडियामा चर्चा गर्छौँ, भारतले यसो गर्यो, चाइनाले यसो गर्यो, अब लौ नेपालमा यस्तो हुन्छ अरे, त्यस्तो केही पनि हुँदैन। किनकि नेपाल आफैमा सानो इकोनोमी भएको देश हो, हाम्रो पपुलेसन पनि सानो फिगरमा छ। चाइनाले यहाँनिर सबै बिजनेस हाम्रो होल्ड गर्यो भने पनि चाइनाको अत्यन्तै सानो स्केलमा बिजनेस हुने हो नेपालमा, भारतको पनि त्यही नै हो। तसर्थ भारत र चाइना या चाइना अमेरिका नेपालको लागि लिएर लड्छन् भन्ने चाहिँ त्यो हाम्रो एउटा मिडियामा क्वाइन गरिएको ठुलो हाउगुजी मात्रै हो। अमेरिकाको चासो छ नेपालमा, किनकि हाम्रो नर्दर्न पार्टमा टिबेट जोडिएको छ, उसलाई टिबेटमा केही दखल दिन सके, चाइनालाई टेन्सन दिन सकिन्थ्यो भन्ने छ। त्यो धनी देशहरूको आफ्नो स्ट्राटेजी हुन्छ, त्योभित्र हामीले वन चाइना पोलिसी एडप्ट गरेकै छौँ, त्यसलाई हामीले स्ट्रिक्टली लागू पनि गरेका छौँ। तसर्थ नेपालमा अमेरिकाले चाहँदैमा अहिले तिब्बतलाई अट्याक गर्न सक्ने गरी केही ठुलो परिवर्तन भइहाल्छ भन्ने चाहिँ त्यो चाहिँ होइन। तर तपाईँले भने जस्तै हामी एक खाले इन्टेलेक्चुअल वर्गमा पनि त्यो हाउगुजी सिर्जना भएको भएर आम नागरिकमा त्यो म्यासेज गयो, त्यसले गर्दाखेरि चाहिँ राज्यले पनि तुरुन्तै निर्णय, गभर्मेन्टले पनि तुरुन्तै निर्णय गर्न चाहिँ सकेन नै, त्यो चाहिँ प्रभाव देखिएको छ। समग्रमा हेर्दाखेरि अब चाहिँ यो कोभिड-19 को प्रभाव कति लामो समय रहला, अथवा चाहिँ यसले अबका दिनमा समाजमा कस्तो खालको सामाजिक सांस्कृतिक रूपमा कस्तो खालको प्रभाव पर्ला, जस्तो जसरी नेपालमै कुरा गर्ने हो भने पनि विभिन्न देश के अरे विभिन्न समुदाय बीचमा जुन खालको द्वन्द्व अथवा एकअर्का बीचको मिसअन्डरस्ट्यान्डिङ भएको छ, यसले पनि सम्भवतः सम्बन्ध अझै नजिक बनाउने अथवा
मानवीयताका विषयमा चाहिँ अलि बढी चाहिँ संवेदनशील बनाउने अवस्था रहला या यसले चाहिँ अरूको चाहिँ के कस्तो खालको चाहिँ इम्प्याक्ट पार्ला नेपालमा? यो कति समय जाला भन्ने कुरा चाहिँ त नेपालको सन्दर्भ सोध्नुहुन्छ भने चाहिँ हामीले मात्रै कति समय जाला भन्ने निर्णय गरेर हुँदैन, किनकि हामीसँग घेरिएको जुन छिमेकी देशहरू छन् उनीहरूसँग हामी इमिडिएट कन्ट्याक्टमा हुनुपर्ने हुन्छ। तसर्थ छिमेकी देशमा कोरोनाले कस्तो प्रभाव पार्छ र ती देशहरूले कति लामो समयसम्म यसलाई लाने निर्णय गर्छन् त्यो कुराले हामीलाई अधिकांश त प्रभाव गर्छ। तथापि नेपालभित्र चाहिँ अब संवेदनशीलता हेरेर कुनै एरियाहरू जस्तो फर इक्जाम्पल ब्याङ्किङ सेक्टरहरू बिस्तारै खोल्दै जाने, प्रोडक्सन इन्डस्ट्रीहरू बिस्तारै खोल्दै जाने र जुन जुन भौगोलिक क्षेत्रमा कोरोनाले बढी प्रभाव पारिरहेछ, बढी जनता आतंकित छ, स्थिति अलिक खराब छ, त्यो क्षेत्रलाई चाहिँ लकडाउनमै राखेर बाँकी क्षेत्रहरूलाई बिस्तारै एकैचोटि होइन बिस्तारै खोल्ने गरी नेपाल आफ्नो तरिकाले अगाडि बढ्न सक्छ। तर आम रूपमा चाहिँ हामीलाई छिमेकी देशहरूको स्थितिले पनि प्रभाव पार्छ। तर कति लामो जान्छ भन्ने कुरा चाहिँ अहिलेसम्म किन पनि भन्न सकिँदैन भने तपाईँले आज भोलि WHO को रिपोर्ट पढ्नुभयो भने यो झन्डै 2022 सम्म नै पनि हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुनसक्छ भनिरहेछ। भलै त्यो हामीलाई अहिले त्यसको फिक्स डेट आइसकेको छैन, तर यसको भ्याक्सिन पत्ता नलगाउँदाखेरि औषधि पत्ता लगाएर टेस्ट भएर संसारभरि त्यो नजान्दाखेरि त तत्कालै यसले कति समयसम्म जान्छ भन्न सकिन्न र देश अनुसार पनि फरक पर्ला। जस्तो नेपालमा त्यति लामो नजाला किनकि अरू देशमा जतिको हामी यदि बढी प्रभावित भएका छैनौँ। तसर्थ यसको टाइम ड्युरेसनको विषयमा चाहिँ अहिले यसै भन्न सकिँदैन। तर तपाईँले भने जस्तो यसले नेपालभित्रको सामाजिक आर्थिक स्थितिमा चाहिँ हामीले अघि नै चर्चा गऱ्यौँ, आर्थिक स्थितिको सामाजिक स्थितिमा चाहिँ हजुरले इन्डिकेट गर्न खोज्नु भएको सायद यो सामाजिक सद्भावको कुरा पनि होला। अस्ति तराईतिर पनि यो जमाती ग्रुप एउटा जो मुस्लिम समुदायको जमाती ग्रुप छ उहाँहरू इन्डियाबाट नेपाल फर्किँदाखेरि चाहिँ कोरोना बोकेर आउनुभयो भन्ने खाले अफवाहहरू फैलायो। निश्चित रूपमा त्यो व्यक्तिहरू आउँदा उहाँहरू प्रभावित भएको हुनसक्छ, तर त्यो मुस्लिम समुदायले नै त्यसरी कोभिड फैलायो भन्ने तरिकाले एउटा सामुदायिक रूपमा हामी जानु हुँदैन। त्यो भनेको पनि छैन कुनै एकाध व्यक्तिले कुनै मिडियामा अथवा कुनै सोसल मिडियामा कसैले लेख्यो भन्यो भन्दैमा त्यो चाहिँ लो नेपालभित्रै त्यो एक खाले जातीय द्वन्द्व सुरु भयो होइन, धार्मिक द्वन्द्व सुरु हुन आँट्यो भनेर भन्न मिल्दैन। त्यो चाहिँ हामीले लार्ज स्केल पपुलेसन त्यसो भनेको पनि छैन, सरकारले डायलग पनि गरिरहेकै छ र त्यो चाहिँ बरु इन्डियामा चाहिँ अलिअलि राज्य स्पोन्सर्ड केही मिडिया प्लस केही व्यक्तिहरूले त्यो गर्न खोजेको हो कि भन्ने देखिन्छ। तथापि इन्डियाको सरकार पनि यो कुरामा चाहिँ बढी नै सचेत छ जस्तो लाग्छ। यो सामाजिक सद्भाव बिथोलिने चाहिँ कोभिडको कारणले सामाजिक सद्भाव नबिथोलेला, तर यदि कोभिड पछि अथवा अहिले कोभिड यो जुन हामी लकडाउनको स्थितिमा यो बेलैमा राज्यले बेलैमा नागरिकलाई चाहिँ सुविधाहरू दिन सकेन र सुरक्षा प्रत्याभूति गर्न सकेन भने चाहिँ त्यसपछि आउने सामाजिक आर्थिक र राजनैतिक परिवर्तनको बिचमा चाहिँ यहाँ धेरै मुद्दाहरू छन्। जातका मुद्दा छन्, भौगोलिक मुद्दाहरू होलान्, क्षेत्रीयताको मुद्दाहरू होलान्, अनि तपाईँको धर्मका मुद्दाहरू छन्। त्यो मुद्दा लिएर कोही र्याडिकल मान्छेहरू चाहिँ र्याडिकल ग्रुपहरू राजनीति गर्न आउँदैन भन्न चाहिँ सकिँदैन। तर यो कोभिडको बिचमै कोभिडकै कारणले गर्दा चाहिँ हाम्रो सामाजिक संरचनाहरू खलबलिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो विपदको समयमा राज्यबाट भनौँ न विशेष गरी अलिकति उपेक्षित समुदायहरू जो आर्थिक रूपमा विपन्न वर्ग विशेष गरी यसले बढीभन्दा बढी प्रभाव पार्ने भनेको दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरू र राज्यबाट उपेक्षित वर्गहरू समुदाय अहिले सबैभन्दा बढी भिक्टिम छन्। उनीहरूको व्यवस्थापनको बाटोमा राज्यको भूमिका चाहिँ के हुनु पर्थ्यो, अहिले कहाँनिर चाहिँ चुकिरहेको छ अथवा यसको व्यवस्थापनको बाटोलाई समग्र यहाँले कसरी हेर्नु भएको छ? यो व्यवस्थापन चाहिँ हामीले दुई तरिकाले हेर्छौँ। एउटा चाहिँ यो सरकारले सकेन या यो सरकारको ठाउँमा अरू कोही हुन्थ्यो भने सक्थ्यो कि सक्दैन थियो, यो दुईटा प्रश्नबाट हेऱ्यो भने हामीसँग पहिला यो दैनिक ज्यालादारीमा कति मान्छेहरू काम गर्छन्, कुन कुन क्षेत्रमा काम गर्छौँ भन्ने फिक्स डेटा नै छैन। हामी त्यसरी फिक्स डेटामा रिसर्च गरेर चल्ने हाम्रो देशको संरचना अहिले हामीले बनाउन सकिसकेका छैनौँ। तसर्थ त्यो एउटा ल्याकिङ हामीसँग छ डेटाकै। तर पनि राज्यले सुरुमै मैले तपाईँलाई सुरुमै भनेको छु स्थानीय निकायलाई बढी अधिकार दिएर, यसको अर्थ यो होइन कि प्रत्येक गाउँमा अधिकार दिएकै छैन भने काठमाडौँमै तपाईँ हेर्नुभयो भने यहाँ लाखौँ मान्छे होला, तर प्रत्येक वडामा काहीँ न काहीँ त आश्रय लिएर त बसेको छ। त्यो वडालाई जिम्मेवार बनाएर पहिल्यै त्यहाँ दैनिक जलादारीमा काम गर्ने मान्छे कति हुन्, उनीहरूको डेली आवश्यकताको विषय के हो भनेर हामीले एक्ज्याक्ट निकाल्न नसके पनि टेन्टेटिभ केही डेटाहरू निकाल्न सकेर उहाँहरूलाई हामीले केही खानेकुराहरू होइन जस्तै तपाईँ ग्यास र खाद्यान्नहरू केही लिएर गरिदिन सकेको भए र तपाईँसँग राज्य 24 घण्टा छ भन्ने प्रत्याभूति दिन सकेको भए चाहिँ ती व्यक्तिहरूलाई एउटा आश्वासन हुन्थ्यो। तर त्यो दिन नसक्दा तपाईँको यो खाले कोभिड-19 पछिको अथवा अहिले चलिरहेको बेलाको यो
विपद होस् या सामान्य अवस्था होस् उनीहरूसँग राज्य कहिले पनि एट्याच हुनै सकेन के यो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो। हामीले अहिले अन्तिम चरणमा आइपुगेका छौँ। खास गरी यो तपाईँसँग अर्को विषय चाहिँ जोड्न खोजेको मैले के हो भने तपाईँ त्रिभुवन युनिभर्सिटीको चाहिँ प्रोफेसर पनि भएको हैसियतले र ओभरअल मुलुकको चाहिँ शैक्षिक प्रणालीलाई चाहिँ गाइड गर्ने गभर्न गर्ने निकाय पनि टिओ हो। त्यो हिसाबले पनि अहिले पछिल्लो समयमा यो कोभिड-19 को प्रभावले गर्दाखेरि झन्डै महिनौं दिनसम्म लकडाउन भित्र रहँदाखेरि अहिले पछिल्लो समयमा टेक्नोलोजीको चाहिँ निकै विकास भएको देखिन्छ। अहिले यहाँले सुरुमा पनि भन्नुभयो अब चाहिँ अनलाइन चाहिँ एजुकेसन सिस्टम चाहिँ सुरु गर्ने कि भन्ने खालको कुराहरू पनि आइरहेछ र अहिले धेरै विद्यालयमा चाहिँ अहिले गाउँ लेभलको विद्यालयहरूमा पनि ट्युसन कोचिङ क्लासहरू अब चाहिँ अनलाइन सिस्टमबाट पढाउन सुरु गरेको छ। यसले गर्दाखेरि यसको चाहिँ अनलाइन टेक्नोलोजी भनौँ न अनलाइन एजुकेसन इफेक्टिभ पनि भएको छ हैन। त्यो हिसाबले चाहिँ यदि नेपालमा अनलाइन एजुकेसन सुरुवात भयो भने जो अहिले ट्रेडिसनल मोडलबाट पढाइरहेका हाम्रा टिचरहरूको अवस्था के होला अथवा चाहिँ यो चाहिँ अनलाइन एजुकेसन यो सिस्टममा चाहिँ मुलुक जान कतिको आवश्यकता देख्नुहुन्छ यहाँले? यो चाहिँ रमाइलो कुरा छ केबी सर। यो चाहिँ जस्तो हामीसँग एउटा ओपन युनिभर्सिटी छ सरकारले पोहोर साल खोलेको र त्यसले यो वर्षबाट क्लास अझै सुरु गरिसकेको छैन तर त्यसले डिस्टेन्स लर्निङको लागि अनलाइन फेसिलिटीबाटै पढाउने भएर सुरु गरिसकेको छ। ओपन युनिभर्सिटी छ हामीसँग तर त्यो स्कुल लेभलमा त्यो छैन, सम्म त सम्भव छैन। अहिलेलाई चाहिँ यहाँले भने जस्तै त्रिभुवन विश्वविद्यालय मात्रै होइन नेपालमा सबै विश्वविद्यालयहरूले अहिले यो अघि हामीले चर्चा गरे अनिश्चितकालसम्म लकडाउन जाने हो कि भन्ने स्थितिले चाहिँ हाम्रा सेमेस्टर सिस्टम अहिले सबै ठाउँ पढाइ हुन्छ। त्यसले गर्दा जो हामीले एकाडेमिक क्यालेन्डर बनाएका हुन्छौँ त्यो क्यालेन्डरमै डिस्टर्ब आउँछ कि भन्ने विश्वविद्यालयको एउटा चिन्ता छ। त्यो भएर पनि उसले टाइममा विद्यार्थी इन्गेज गरौँ भनिरहेछ। सँगसँगै अर्को बेसिक कुरा जो ठिकै हो जस्तो लाग्छ मलाई त्यो चाहिँ के भने विद्यार्थीलाई हामीले सबैलाई जनतालाई घर घर बस त भन्यौँ स्कुल लेभलदेखि युनिभर्सिटीसम्मको विद्यार्थीलाई, तर घरमा गएर गर्ने के मान्छे हो 24 घण्टा दिमाग खाली गरेर घर बस्न सक्दैन, उसलाई उसमा तनाव उत्पन्न होला। त्यही भएर पढ्ने कुरालाई चाहिँ कहीँ न कहीँ टिचर र विद्यार्थीको बिचको रिलेसनसिप बसिरहोस् र आफ्नो दिमाग पनि कहीँ न कहीँ व्यस्त भइरहोस्, विद्यार्थीको पनि टिचरको पनि। त्यो उद्देश्यले पनि सम्भवतः युनिभर्सिटीहरूले चाहिँ टिचर र विद्यार्थीको बिचको कनेक्सन भएर क्लास लिइरहनु भन्न खोजेको होला। तर यहाँले भने जस्तै गरी हाम्रो न विश्वविद्यालय त्यो लेभलमा वेल इक्विप छ, न त हामी शिक्षकहरू त्यो लेभल वेल इक्विप छौँ र हामीलाई त्यो टेक्नोलोजी बारेमा थाहा छ, न विद्यार्थीसँग त्यो लेभल थाहा छ। जस्तै तपाईँले इक्जाम्पल दिएँ एउटा नेपालमा हजुर नेपालमा यो खालको चाहिँ अनलाइन एजुकेसन सिस्टम अभ्यास गर्न अथवा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ कि सक्दैनौँ? यही संरचनाले त सक्दैन नै। अहिले हामीले इन्गेज मात्रै गराएको अनलाइन एजुकेसनै रन गर्यो भनेर यसले तपाईँ हामीलाई क्रेडिट आवरै काउन्ट हुने गरी एजुकेसन अगाडि बढ्छ भन्ने लाग्दैन। त्यो त सम्भवतः सम्भव छैन। त्यो गर्न जरुरी कुरा पनि होइन, किनकि त्यो गर्न जरुरी भए त संसारका विद्यालयहरू पहिले बन्द भइसक्थे, किन उनीहरूले त्यो गर्न सक्दैन यो पेन्डेमिक नहुँदा पनि। त्यो अनलाइन क्लास लिएर हुने चाहिँ होइन, तर स्टुडेन्ट र टिचर्सको बिचको कनेक्सन र विद्यार्थीलाई एउटा शैक्षिक कुरामा काहीँ न काहीँ कनेक्सन गरिराखौँ, त्यसले गर्दा उनीहरूको शैक्षिक गतिविधि पनि डिस्टर्ब नहोस् र मेन्टल प्रेसर जो घर एक्लै बस्दा के गरौँ भन्ने स्थिति छ त्यो कुरामा चाहिँ सरकारले राइट ठाउँमा चाहिँ विद्यार्थीको बौद्धिक क्षेत्र चाहिँ प्रयोग होस् भनेर इन्गेज गर्न खोजेको जस्तो लाग्छ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिउँ, हाम्रै विभागमा पनि हामीले अहिले एमएको विद्यार्थीलाई अब आगामी हप्ताबाट चाहिँ सबै विद्यार्थीहरू जति सम्भव छ ती विद्यार्थीहरूलाई कनेक्सन गरेर अनलाइन क्लासहरू लिने, केही घन्टा भने ओरिएन्टेसन लिने भन्ने हाम्रो सल्लाह भइरहेकै छ। एमफिल पिएचडीमा त सरले सुरु पनि गर्नु भएको छ, तर यो क्रेडिट आवर काउन्ट हुने गरी टिचिङ लर्निङ सिस्टममै अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी अन्तिममा छौँ। अन्तिममा तपाईँ एज अ प्रोफेसरको हिसाबले नेपालको जुन अहिले सङ्कट आएको छ यो विपदको समयमा सरकारवालाहरूको भूमिका एज अ सोसल एक्टिभिस्ट, पोलिटिसियनहरू, आम नागरिकको चाहिँ भूमिका के हुनुपर्छ एज अ प्रोफेसरको हिसाबले केही सजेसन दिनुहोस् न। होइन अहिले त अब जोसुकै नागरिक समाज भन्नुहोस् या बौद्धिक वर्ग भन्नुहोस् अथवा राजनीतिज्ञहरू पनि भन्नुहोस्, सरकार बाहेक अरूले अहिले कसैले पनि केही सल्लाह दिन बाहेक अरू केही गर्न सक्ने हामीसँग कुनै ठाउँ नै छैन, किनकि हामी सबै ठाउँमा लकडाउनमा छौँ। तसर्थ सोसियल मिडियामा लेखेर तपाईँहरू जस्तै मिडियाहरूमा इन्टरभ्यू दिएर आफ्नो धारणाहरू अथवा फोन गरेर होस् आफ्नो सम्बन्धित निकायमा आफ्नो धारणाहरू सबैले पेश गरिरहेका छन्। तर सामाजिक यो आम नागरिकको मेजर भूमिका चाहिँ पहिलो चाहिँ राज्यले भनेअनुसार आफू अनुशासित भएर बसेर यो पेन्डेमिकलाई कन्ट्रोल गर्ने, आफू पनि सुरक्षित हुने, समाजलाई सुरक्षित बनाउने एउटा दायित्व त्यो भयो। सँगसँगै अर्को चाहिँ कुनै पनि बेला देशमा सामाजिक आर्थिक गतिविधिहरू बिग्रिन सक्ने र सामाजिक हिंसा भड्किन सक्ने जो सम्भावना हुनसक्छ
त्यतापट्टि सरकारलाई पनि बढी सचेत गराउने र आम नागरिकलाई पनि आफ्नो तर्फबाट सचेत गराएर सामाजिक एकता कायम गराउनको लागि चाहिँ तत्कालको भूमिका चाहिँ मलाई यो बलियो हो जस्तो लाग्छ। हुन्छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि सुरक्षितसँग चाहिँ रहनुहोला। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै सुरक्षित रहनुहोला। आज बिदा हुन्छौँ। नमस्कार। हस्, नमस्ते। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले एकजना समाजशास्त्री त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका उपप्राध्यापक विष्णु प्रसाद बस्यालज्यूसँग यो कोभिड-19 को प्रभावले गर्दाखेरि विश्व जगत र नेपालमा पर्ने आर्थिक र सामाजिक आर्थिक प्रभावले सामाजिक क्षेत्रमा पार्ने प्रभाव र सामाजिक आर्थिक समग्र मुलुकको अर्थतन्त्रमा पार्ने प्रभावको सन्दर्भमा हामी विश्लेषण गर्ने प्रयास गर्यौँ। उहाँप्रति विशेष आभार व्यक्त गर्छौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्दछु। साथै यो कार्यक्रम हेरेर यहाँहरूलाई प्रतिक्रिया, कमेन्ट, सल्लाह सुझावको लागि पनि अपेक्षा गर्छौँ। हाम्रो फेसबुक अफिसियल पेजमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो कार्यक्रम मन पर्यो भने सेयर गरिदिनु होला। र हाम्रो युट्युब च्यानल अफिसियल युट्युब च्यानल छ, अफिसियल युट्युब च्यानलमा तलपट्टि सब्सक्राइबमा क्लिक गर्नुहोला र साइडमा घन्टी बजेको घन्टी जस्तो चाहिँ एउटा चिन्ह आउँछ, त्यो चिन्हमा क्लिक गरेर हाम्रो अफिसियल युट्युब च्यानलमा पनि आबद्ध हुनुभयो भने हाम्रा सम्पूर्ण गतिविधि यहाँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ। यहाँहरूलाई मैले यति कुरा राख्दै हामी निरन्तर रूपमा कोभिड-19 को प्रभाव र सरकारवालाहरूको भूमिका लगायत सवालमा हामी यहाँहरूसँग अपडेट गरिरहेका छौँ। यतिन्जेलसम्म साथ दिनुभएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै म केबी राणा र देवचुली संवाद युनिट आज्ञा चाहन्छु। नमस्कार।